नमस्कार साथीहरु, मेरो नाम सन्तोष कटुवाल। लेटेक्स ट्युटोरियल भिडियो सिरिजमा छौँ। यसमा मैले अगाडि दुईटा फिगर सेक्सनमै दुईटा भिडियो सकिसकेको छु, जसमा चाहिँ एउटा दुईटा सिंगल फिगर कसरी इम्पोर्ट गर्ने र मल्टिपल फिगरहरू हामीले कसरी ह्यान्डल गर्ने भनेर मैले त्यसमा सिकाएको थिएँ हैन। अब यसमा चाहिँ अलिकति मैले थोरै डिफरेन्ट फिगरकै कुरा भएर त्यही ट्युटोरियल सिरिजमा राखेँ। 2D प्लट डाइमेन्सन वाइज हामीले कसरी प्लट गर्ने हैन। जस्तो हामीसँग कोअर्डिनेटहरु हुन सक्छ, त्यो कोअर्डिनेटहरु युज गरेर हामीले प्लटिङको काम कसरी गर्ने भनेर चाहिँ मैले यो ट्युटोरियलमा बढी फोकस्ड हुन्छु। सबैभन्दा सुरुमा अब स्टार्ट गर्छु टाइम डिले नगरिकन, धेरै काम गर्न बाँकी छ हैन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब यसमा धेरै लामो हुन्छ फेरि ट्युटोरियल भिडियो। मैले एकदम फटाफट काम सुरु गर्छु। सुरुमा गर्नुपर्ने कामहरु डकुमेन्ट क्लास इम्पोर्ट गर्ने, डकुमेन्ट क्लास भनेर यहाँनिर डिफाइन गर्ने। डकुमेन्ट क्लासमा मेरो आर्टिकल टाइपकै राख्छु, मैले आर्टिकल नै राख्छु डकुमेन्ट क्लासलाई। त्यसपछि डकुमेन्ट क्लास डिफाइन गरिसकेपछि मैले बिगिन डकुमेन्ट र इन डकुमेन्ट गर्न भनिरहनु पर्दैन हैन। बिगिन डकुमेन्ट र इन डकुमेन्ट गर्न मैले भनिरहनु पर्दैन हैन। यसमा अलिकति मैले यसमा चाहिँ एउटा भन्नुपर्ने चिज चाहिँ के छ भने त्यो चाहिँ मैले भनिहाल्छु हैन। योभन्दा अगाडि मैले टेक्स्ट वर्क्स भन्ने युज गरिरहेको थिएँ। यसमा मैले टेक्स्ट स्टुडियो युज गरिरहेको छु। यहाँनिर मैले अहिले अटो करेक्सन चाहिँ अफ गरिरहेको छु। त्यो अटो करेक्सन अन गर्नको लागि चाहिँ यहाँनिर गऱ्यो भने चाहिँ यसले अटोमेटिक चाहिने कोडहरू अटोमेटिक सजेस्ट गर्छ। हामीले चाहिँ त्यो गर्दाखेरि चाहिँ प्रोग्रामिङ अलिकति फास्ट हुन्छ। अब यसमा चाहिँ के गर्नु पर्यो भने त्यसको लागि चाहिँ यहाँनिर अहिले चाहिँ मैले भिडियो रेकर्ड गर्दैछु। मेरो यता प्रोसेसरले अलि नधान्ने भएर हैन, फेरि मेरो यो कम्प्युटर धेरै स्लो हुने भएकोले गर्दाखेरि चाहिँ मैले अहिले यसलाई अफ गरिदिरहेको छु। यो कम्पाइलेसनमा गएपछि यहाँ अटोमेटिकली स्टार्ट कम्प्लिटर व्हेन टाइपिङ LaTeX कमान्ड भनेको छ। यसले चाहिँ के गर्छ भने हाम्रो कोडलाई अटोमेटिक कम्प्लिट गरिदिने काम गर्छ। मैले यहाँ बिगिन डकुमेन्ट हाने हैन, उसले इन डकुमेन्ट अटोमेटिकली दिन्छ। र अहिलेलाई चाहिँ मैले यो मेरो त्यहाँ धेरै अब कमेन्टहरु सजेसन गर्न थाल्यो भने मेरो यो रेकर्ड अलिकति स्लो हुने भएकोले गर्दाखेरि चाहिँ टाइपहरु यहाँ नदेखिने भएकोले गर्दा मैले अहिले यसलाई अफ गरेको मात्र छु। यसमा धेरै नझुलाउँ हैन। अब सरासर सुरु गरौँ यसमा। अब सबैभन्दा सुरुमा चाहिँ हामीले अब प्लट गर्नको लागि हामी टिकजेट भन्ने एउटा लाइब्रेरी छ, क्लासलाई त्यो प्याकेज युज गर्नुपर्छ। हामीले युज प्याकेज टिकजेट भनेर हामीले युज गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब टिकजेट भन्ने एउटा लाइब्रेरी नै छ ड्रइङ गर्नको लागि। त्यसलाई हामीले इम्पोर्ट गर्ने। अब त्यसपछि भने चाहिँ अब यहाँनिर त हामीले के गर्न सक्छौँ भने अब टिकजेट भने चाहिँ अब यहाँनिर ड्रइङ सुरु गर्ने बेलामा बिगिन टिकजेट र बिगिन टिकजेट पिक्चर भन्ने हुन्छ। टिकजेट पिक्चर अनि त्यसपछि इन टिकजेट स्टार्ट गरेपछि इन गर्न त मैले भनिरहनु पर्दैन हैन। इन टिकजेट पिक्चर अब यति गरिसकेपछि हाम्रो बिगिन र इन्ट भयो हैन। अब त्यसपछि मैले कुनै एउटा ड्र गर्नु पर्यो भने मैले बेसिक चिजहरु नै सिकाउँछु। अब लाइन ड्र गर्नु पर्यो भने लाइनलाई कहाँदेखि कहाँसम्म ड्र गर्ने, लाइन ड्र गर्नु पर्यो भने यहाँनिर लाइन ड्र गर्नलाई के गर्ने, यहाँनिर ड्र स्टार्ट गर्ने र लाइन ड्र गर्ने भए लाइनलाई दुईटा कोअर्डिनेट चाहिन्छ हैन, लोअर लेफ्ट कर्नर अप्पर राइट कर्नर अथवा लेफ्ट कर्नर राइट लेफ्ट पोइन्ट राइट पोइन्ट जे भने पनि हुन्छ। त्यसमा 0,0 एउटा पोइन्ट भयो। अनि यसलाई मैले कुन पोइन्टले जोड्छु 0,0 र मैले 5,5 जोड्छु भने यसलाई 5,5 भनेर मैले लेखेँ भने यो बिचमा डबल ड्यास भन्ने चाहिँ लाइन भन्ने रिप्रेजेन्ट गर्छ यसले। मैले यसलाई ड्र गरेँ भने यसलाई मैले यो मेरो कोडलाई मैले रन गरेँ भने यसले मलाई के गर्छ 0 र 0 अनि 5 र 5 जोडेर मलाई एउटा लाइन ड्र गरिदिन्छ। त्यो लाइन चाहिँ हामीले के गर्न सक्छौँ यहाँनिर हेर्न सक्छौँ। यहाँनिर मेरो यो कम्पाइलर रन भइरहेको छ, मेरो यो कन्सोल रन भइरहेको छ। यसमा के टाइम लाग्न सक्छ हैन। यसले मलाई के वार्निङ दिइरहेको छ भने यहाँनिर टिकजेट पिक्चर भनेर यसमा एउटा वार्निङ आइरहेको छ। यो वार्निङ भने के हो भने यहाँनिर मैले सेमिकलन छुटाएँ। यो सेमिकलनहरु चाहिँ यसमा टिकजेटमा लाइब्रेरी युज गर्दाखेरि सेमिकलन चाहिँ छुटाउनु हुँदैन। क्यान्सल गरेँ मैले यसलाई फेरि रिरन गर्छु। मैले यसलाई सेमिकलन छुट्यो भने चाहिँ यसले वार्निङ दिन्छ हैन। हेर्दै जाउँ, एक वटा गर्दै हेर्दै जाउँ कसरी काम गर्छ यसले भनेर। सरी ओके, यहाँनिर मेरो के भयो दुईटा पोइन्टहरु ड्र गरिदिएँ हैन। अब यो दुईटा लाइनहरु ड्र गर्यो भने अब मैले कस्टमाइजेसनको काम पनि सँगै गर्न सक्छु। कस्टमाइजेसनको काम कसरी गर्न सक्छु त्यसलाई ठिकै छ, मैले अहिले नै सिकाइदिन्छु। यसलाई अलिकति बोल्ड बनाउने भयो भने यहाँनिर अब यसमा थिक भनेर लेख्न सक्छौँ, हामीले के गर्न सक्छौँ यहाँनिर हाल्न सक्छौँ हैन। तर यसलाई चाहिँ मैले अहिले कस्टमाइजेसनलाई अलिकति पछाडी फाइनलमा सिकाउँछु त्यसलाई कसरी काम गर्छ भनेर। अहिले चाहिँ मैले बिस्तारै 1 बाइ 1 काम गर्दै जान्छु। त्यसपछि ड्र पछि अब मैले रेक्टेंगल ड्र गर्ने, अर्को मेरो फ्रिक्वेन्ट हुन्छ, अर्को त्यसपछि सर्कल हुन सक्छ हैन। ड्रमै गर्नु पर्यो। अहिले सर्कल ड्र गर्छु भने सर्कल ड्र गर्ने 0,0 बाट फर्स्ट पोइन्ट स्टार्टिङ भनेको कोअर्डिनेट नै हो 0,0 सर्कल नै टाइप गर्ने यहाँनिर सर्कल। अनि त्यसपछि भनेको यहाँनिर 4 को
ल यसलाई मैले 2 सेन्टिमिटरको सर्कल बनाउँछु भने 2 सेन्टिमिटर लेख्छु अनि यसलाई फेरि रन गर्छु। यसलाई रन गरेँ भने यसले के गर्छ, मेरो यो लाइन त माथिको त ड्र भइ नै रहेको छ, तलपट्टि पनि यसले के गर्छ एउटा 2 सेन्टिमिटरको यहाँनिर सर्कल मेरो ड्र गरिदिन्छ होइन। त्यो सर्कल ड्र गरिदिएपछि अब अर्को काम पनि हुनसक्छ, मैले यहाँनिर अर्को यहाँनिर कोड यहाँनिर डिस्प्ले गर्दै गर्दा अर्को चिज लेख्दै गर्छु जसले गर्दा मेरो टाइम धेरै किल नहोस् होइन। ड्र गर्छु, यो मेरो यहाँनिर हेर्न सक्छौँ सर्कल यहाँनिर ड्र भइसकेको छ। ड्र त्यसपछि रेक्टेङ्गल पनि ड्र गर्न सक्छ हामीले 0,0 र 0,0 र 5,5 को जुन लाइन थियो यसैलाई मैले के गर्छु, यसलाई लोवर लेफ्ट र अप्पर राइट कर्नर भनेर मैले रेक्टेङ्गल ड्र गर्छु भने मैले 0,0 र रेक्टेङ्गल यहाँनिर रेक्टेङ्गल लेख्न सक्छौँ अनि रेक्टेङ्गल लेखिसकेपछि यहाँनिर 5,5 भनेर लेख्न सक्छौँ। यहाँनिर चाहिँ सेमिकोलन चाहिँ छुटाउनु हुँदैन हामीले, सेमिकोलन छुट्यो भने फेरि वार्निङ दिन्छ। यहाँनिर मलाई वार्निङ दिइरहेको थियो, त्यो पनि ड्र चाहिँ भयो होइन। यहाँनिर तल यसमा यहाँ सेमिकोलन छुटाउनु भएन। अब यसलाई फेरि मैले रन गर्छु, यो रन हुँदै गर्छ। यसको लागि फेरि मैले प्याराबोलाको लागि एउटा सिन्ट्याक्स लेख्दै गर्छु, ड्र गर्छु। ड्रको लागि प्याराबोला भनेको 0,0 र राइट 5,5 मा मैले एउटा प्याराबोला ड्र गर्ने भने कसरी ड्र हुन्छ भने त्यो यहाँनिर प्याराबोला 5,5 भन्यो भने 5,5 भनेर लेख्नु होइन। यहाँनिर मेरो हेर्न सक्छु यहाँनिर 0,0 र 5,5 मा एउटा रेक्टेङ्गल पनि ड्र भइसकेको छ यहाँनिर। अब 0,0 र अनि यहाँनिर 5,5 को बिचमा अब मैले प्याराबोला बनाउँछु भने यो प्याराबोला यसरी पनि अर्को प्याराबोला बनाउन सक्छौँ हामीले। त्यो प्याराबोला भनेको यसले दिन्छ। त्यसै गरी अब मलाई अर्को भनेको इलिप्स बनाउनु पर्ने हुनसक्छ होइन। इलिप्स बनाउन मन लाग्यो भने पनि सेम त्यही नै हो, ड्र गर्ने। अहिले 0,0 गरिरहेको थिएँ, मैले यसलाई अलिकति माथितिर बनाउँछु। ड्र 6,6 बाट सुरु गर्छु, 6,6 अलिकति बाहिरतिर बनाउँछु यसलाई मैले, धेरै एकै ठाउँमा ओभरल्याप भएदेखि यसलाई इलिप्स लेख्न सक्छु, इलिप्स लेख्न सक्छु। अनि एक्सिसको रेडियस र वाइ एक्सिसमा रेडियस कति छ भनेर लेख्न सक्छु। 3 सेन्टिमिटर र 2 सेन्टिमिटर गर्छु, 3 सेन्टिमिटर एन्ड 2 सेन्टिमिटर भनेर यसरी लेख्ने। अनि यसमा पनि लास्टमा सेमिकोलन राख्ने अनि फेरि यसलाई रन गर्ने। यहाँनिर हेर्न सक्छौँ प्याराबोला ड्र भइसक्छ, प्याराबोला यसरी ड्र भएको छ होइन। अब त्यसै गरी इलिप्स पनि बनाउने भने मैले 6,6 मा पर्ने गरी यहाँनिर एउटा इलिप्स बन्छ मेरो। त्यो इलिप्स कस्तो बन्छ भनेर हामीले यसमा हेर्न सक्छौँ। यो रन हुँदासम्म कुराउनु एकैछिन। ठिकै छ, यहाँनिर मेरो ड्र भइरहेको छ होइन, इलिप्स पनि यहाँनिर बन्यो। अब यसरी नै हामीले ड्र गर्न सकिन्छ। अब कुनै कस्टम गरेर हामीले फिगरहरू ड्र गर्न मन लाग्यो भने गर्ने तरिका यही नै हो होइन। यसमा त्यस्तो खासै धेरै ठुलो समस्या नपर्ला। अब त्यसपछि भनेको हामीले अर्को काम गर्ने भनेको अब यही फिगरहरूलाई कस्टमाइजेसनको कामहरू गर्न सकिन्छ। जस्तो हामीले अब नोडहरू राख्नु पऱ्यो भने मलाई यो 4वटा रेक्टेङ्गलहरू छ, यो रेक्टेङ्गलमा मैले नोडहरू राख्न मन लाग्यो भने मैले अहिलेलाई चाहिँ यसलाई चाहिँ यो सबैलाई चाहिँ मैले हटाइदिन्छु, रेक्टेङ्गल मात्रै राख्छु अनि त्यो रेक्टेङ्गलमा मैले 4वटा नोडहरू ड्र गर्छु। यसलाई मैले डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरिदिन्छु होइन। अब बेसिक ड्रइङहरू ड्र गर्न सिकाइहालेँ। अब रेक्टेङ्गलमा 4वटा कोअर्डिनेटहरू राख्छु मैले यसमा, यसलाई मात्रै त्यहाँ रन गर्छु एकचोटि। ओके, केही टाइम कुराउँ होइन, यो रन हुँदैछ। मैले यसलाई कुर्ने नै विचार गरेँ। ओके, अब यो जहाँनिर मेरो यो रेक्टेङ्गल आएको छ, यो रेक्टेङ्गलको मैले 4 कुनाहरू नै मैले कोअर्डिनेटहरू राख्न मन लाग्यो भने त्यो कोअर्डिनेटहरू कसरी राख्ने भनेर पनि मैले सिकाउँछु। अहिले चाहिँ मैले 0,0 मा एउटा सिङ्गल कोअर्डिनेट मात्रै डिफाइन गर्छु। सिङ्गल पोइन्ट बनाउने होइन, पोइन्टमा ABCD भनेर लेख्न पऱ्यो भने कसरी लेख्ने भनेर नै हो। ड्र भनेर लेख्न पऱ्यो त्यसको लागि ड्र कहाँनिर गर्ने हो, 0,0 मा नै गर्ने हो, 0,0 मा नै गर्ने हो। तर यो पोइन्ट बनाउने भने सर्कल नै त होइन, सर्कल नै लेख्ने। अनि त्यो सर्कल नै लेखिसकेपछि हामीले के गर्छ, सरी यहाँ स्पेलिङ रङ भयो, CARCLE भनेर लेख्न पऱ्यो। यो सर्कल गराइसकेपछि सर्कल ड्र गर्ने होइन। अब यो सर्कल भनेको कसरी ड्र भयो भने मैले 0,0 मा सर्कल ड्र गर्ने। तर अब रेडियस चाहिँ कसरी बनाउनु पऱ्यो भने यहाँनिर डबल पोइन्ट गर्छु फेरि। रेडियस चाहिँ कसरी बन्ने भयो भने मेरो रेडियस अब मैले 4 पोइन्टको बनाउँछु होइन। पोइन्टमा अलिकति सेन्टिमिटरमा बनाउँदा धेरै ठुलो बन्छ, यसलाई मैले पोइन्टमा बनाउँछु होइन। अब 4 पोइन्टको सर्कल बनायो भने यसले के गर्छ भने त्यहाँनिर सर्कल त ड्र गरिदिन्छ 4 पोइन्टको, कसरी ड्र गर्छ त्यो पनि हेरौँ। बाँकी यसमा मैले थप्दै गर्छु। यसले के गर्छ भने मेरो यहाँनिर अब यो कोअर्डिनेटमा मेरो एउटा 4 पोइन्टको एउटा सर्कल बनाइदिन्छ, यहाँनिर सर्कल ड्र गरिदिन्छ। जसरी मेरो अहिले लेन्थ छ त्यस्तै खालको एउटा सर्कल ड्र गर्छ। अब त्यो सर्कल ड्र गरेपछि यहाँनिर मैले अहिले सेमिकोलन दिएको थिएन, यसले मलाई पक्कै वार्निङ त दिन्छ होइन। अब यो भइसकेपछि मैले अब यसलाई कस्टमाइजेसनको कामहरू पनि गर्न सक्छु। यहाँनिर सर्कल चाहिँ ड्र गरिदियो होइन, सर्कल ड्र गऱ्यो। अब यहाँ तलपट्टि केही लेख्न मन लाग्यो भने, तलपट्टि केही टेक्स्टहरू राख्न मन लाग्यो भने हामीले नोड भनेर टेक्स्टहरू राख्न मिल्छ। नोड गरेर
कता हो ओरिएन्टेसन दिन सक्छौँ हामीले यो टेक्स्टको लेफ्ट राइट अप एबभ बिलो भनेर लेख्न सक्छौँ। लेफ्टमा भए अब बिलो लेख्ने भए बिलो भनेर लेख्नु पऱ्यो यहाँनिर, किनभने यो पोइन्टको ठ्याक्कै तलपट्टि लेख्ने भए बिलो लेख्न सक्यो, लेफ्टमा लेख्ने भए लेफ्ट भनेर लेख्न सक्यो होइन। अनि लेफ्ट राइट भनेर पनि दुईवटा सँगै पनि लेख्न सकिन्छ। बिलो लेफ्ट भनेर लेख्छु अहिले ल मैले यसरी बिलो लेफ्ट भनेर यसरी लेख्न सकिन्छ। अब यो लेखिसकेपछि हामीले के लेख्ने हो त होइन, लेख त भने तर के लेख्यो भनेर अझै दिएको छैन नि मैले यहाँनिर लेख्थेँ भने यति मैले रन गरेँ भने मलाई वार्निङ हुन्छ। अब के लेख्ने त भनेर पनि उसलाई असाइन गरिदिन पर्छ। त्यो असाइन गर्ने भनेको यहाँनिर कर्ली ब्राकेटले गरिन्छ। कर्ली ब्राकेटमा एले असाइन गर्ने होइन। अब ए भनेर लेख्यो भने चाहिँ अब यसलाई मैले रन गरेँ भने के गर्छ यसले ए भनेर पनि दिने भयो मलाई। त्यो सर्कलको तलपट्टि ए भनेर पनि लेखिदिने भयो। अब त्यसलाई मैले थप कस्टमाइजेसन गर्छु। यसलाई यहाँनिर मैले रन गरिसकेको छु, यो हेर्दै जाउँ होइन। यो रन हुँदा कुद्दासम्म मैले यतापट्टि अरू चिजहरू लेख्दै जान्छु यहाँनिर। त्यसपछि कस्टमाइजेसनको लागि यहाँनिर मैले के थप्न सक्छु, त्यो थप्ने भनेर के हो भने मैले अब यहाँनिर मैले के चिजहरू थप्न सक्छु होइन। अब त्यसको लागि मैले लाइन वेटहरू बढाउन मन लाग्छ भने लाइन वेटहरू बढाउन सक्छु। अनि त्यसको लागि भनेर कलरहरू चेन्ज गर्न सक्छु होइन। त्यसै गरी ल मैले यसलाई अहिले रेड भनेर एउटा रेड राखेँ, रेड। अनि अब रेड पछि के हुनसक्छ मेरो एउटा थिक र ड्यास्ड हुनसक्छ होइन, थिक। अब यहाँनिर हेरौँ मैले यो अहिले यति त मैले अपडेट मात्रै गरेको कोड। यहाँनिर हेर्ने भने अब यहाँनिर मैले कोअर्डिनेट लेख्ने बित्तिकै यहाँनिर ए भनेर आइसक्यो होइन। यहाँनिर तलपट्टि कोअर्डिनेट ए भनेर आइसकेको छ। अब त्यसरी नै मैले यहाँनिर रेड थिक ड्यास्ड भनेर लेख्यो भने रेड थिक ड्यास्ड भनेर लेख्यो भने यसले त्यसरी नै चेन्ज गरिदिन्छ होइन। तर मेरो त यो पोइन्टमा त ड्यास्ड भन्ने हुँदैन, मैले यहाँनिर फिल गर्न पऱ्यो होइन। त्यसलाई अब कुनै कलरले फिल गर्छु भने मैले त्यसलाई रेड कलरले फिल गर्छु। फिल इक्वल टु के गर्छु रेड भनेर लेख्छु। यो गऱ्यो भने मेरो सर्कल चाहिँ रेड फिल हुन्छ। यति गरिसकेपछि यो कस्टमाइजेसनको चिजहरू यति नै हो। अब फर्दर मैले ग्रिडमा प्लट गर्ने बेला चाहिँ इन डिटेल कसरी कस्टमाइजेसन गर्ने हो मैले त्यहाँनिर सिकाउँछु। अब यसलाई चाहिँ मैले अहिले यसलाई काट्छु होइन। त्यसपछि यहाँनिर योसम्मको कोड चाहिँ यहाँनिर डिस्प्ले गर्छु। यहाँनिर हेर्दै जाउँ हामीले होइन। यहाँनिर के भयो अटोमेटिकल्ली उसले के गरिदियो यहाँनिर मलाई नोड बनाइदिएन होइन। त्यसरी नै हरेक नोडहरू ल मैले अर्को नोड भनेको मैले बिसी पोइन्ट पनि बनाउन मन लाग्यो भने यहाँनिर यसलाई कपी गर्छु, तलपट्टि पेस्ट गर्छु। यसलाई यहाँनिर कपी गरेँ, तलपट्टि यहाँनिर पेस्ट गर्छु। अनि यो चाहिँ मैले फिल इक्वल टु रेड नै गरेँ। यसलाई 4,4 गरेँ भने के हुन्छ 4,4 गरेँ भने मैले कर्नर सी बनाउन सक्छु। तर यसलाई के गर्छु अप्पर राइट लेख्छु होइन, एबभ राइट लेख्छु। बिलोको एबभ भयो अनि राइटतिर होइन। यति गऱ्यो भने यो टेक्स्ट चाहिँ के गर्छ मेरो यहाँनिर एबभ राइट भनेर चाहिँ यहाँ यतातिर यो कर्नरको अपोजिटतिर टेक्स्ट लेख्छ। मैले यसलाई बिलो लेफ्ट गरेँ भने यो ड्रइङभित्रै लेख्ने भयो होइन। यति रन हुँदै गर्छ। त्यसपछि भनेको हामीले अर्को गर्नुपर्ने चिज भनेको ग्रिड बनाउने चिज हो। ग्रिड बनाउन पनि अब यहाँनिर हेर्न सक्छौँ मैले 4,4मा सर्कल 5,5 बनाइरहेको थिएँ, 4,4मा पऱ्यो होइन। यसलाई 5,5 गरेको भए ठ्याक्कै कर्नरमा पर्थ्यो। मैले अलिकति यहाँनिर 5,5लाई 4,4 लेखेँ, त्यसले गर्दाखेरि भित्र आयो होइन। त्यो नोडलाई हामीले यहाँनिर पनि बनाउन सकिन्थ्यो। अब यो भनेको यस्तै हो। त्यसपछि भनेको अब ग्रिडमा कसरी काम गरिन्छ भनेर 1 by 1 सिक्दै जाउँ। अब ग्रिडमा काम गर्नको लागि चाहिँ हामीले सबैभन्दा फर्स्टमा चाहिँ के गर्ने ड्र त गर्नै पऱ्यो। ड्र कहाँदेखि कहाँसम्म गर्ने हो ल -1, -1देखि -1,-1देखि अनि कहाँसम्म ग्रिड ड्र के गर्ने हो ग्रिड बनाउने हो। सेम छ फङ्सन उहरू सबैको सेम छ। कहाँसम्म गर्ने भन्दाखेरि ल 6,6सम्म गर्ने है। यो गर्ने हो भने मैले यसलाई ड्र गरेँ भने मेरो ग्रिड बनाइदिन्छ यसले। हेर्न सक्छु यहाँनिर यसले ग्रिड बनाउँछ। एकछिन कुराउँ होइन यो ग्रिड बनाउँदासम्म अलिकति यो रन नहुने भएर चाहिँ यसमा मैले यहाँनिर सेमिकोलन राख्नु छोडेर यहाँनिर वार्निङ चाहिँ दिए पनि यसले रन चाहिँ गरिदिएको छ होइन। ग्रिड तयार भयो। तर ग्रिड तयार गर्दाखेरि मेरो यहाँनिर हेर्ने भने यतापट्टि राइटतिर ग्याप धेरै छ, लेफ्टतिर ग्याप थोरै छ होइन। यसलाई सेन्टर गर्न मन लाग्यो भने यहाँनिरबाट बिगिन सेन्टर भनेर अनि यो फिगर सुरु हुनुभन्दा अघि यो जुन हाम्रो प्लट सुरु हुनुभन्दा अगाडि र प्लट सकिसकेपछि हामीले लेख्न सक्छौँ। इन गरेर सेन्टर पनि गर्न सकिन्छ। यहाँनिर सेन्टर गऱ्यो भने यो दुईटाको बिच पर्ने भयो होइन। अब यसलाई मैले रन गरेँ भने के गर्छ भने
अटोमेटिकली यसले के गरिदिन्छ मेरो यो प्लटलाई सेन्टरतिर लगिदिन्छ। यो सेन्टरतिर लाँदै गर्दा मैले अरू केही कोडहरू यहाँनिर लेख्छु। अब यो गरिसकेपछि मैले कस्टमाइजेसनको कामहरू त मैले गर्न मिल्छ भने यहीँबाट भनिसकेको छु होइन। कस्टमाइजेसन के गर्न मन लाग्यो भने यहाँनिर स्क्वायर ब्राकेट राख्ने, जुनसुकै ड्र गर्दा पनि यहाँनिर स्क्वायर ब्राकेट राख्ने। अब यहाँनिर हेऱ्यो भने यहाँनिर सेन्टरमा गयो, यता पनि सेन्टरमा आयो होइन। यो सेन्टरमा सेन्टर प्लट भइसकेको छ यहाँनिर। तर यहाँनिर अलिक भएको छैन जस्तो चाहिँ यहाँ केही वार्निङ दियो यसले। ओके बिगिन सेन्टर र यहाँ इन सेन्टर भयो। यहाँनिर इन सेन्टर गर्दाखेरि मैले के गरेँ भने यहाँनिर कर्ली ब्राकेट राख्नुपर्ने ठाउँमा मैले प्यारेन्थेसिस राखेँ। यसको वार्निङ दियो मलाई। यहाँनिर पनि सेन्टर भनेको प्यारेन्थेसिसभित्र हो, प्यारेन्थेसिस होइन कर्ली ब्राकेटभित्र। अब यो गऱ्यो भने चाहिँ मलाई यस्तो वार्निङ दिँदैन होइन। कहिलेकाहीँ लेख्दै जाँदाखेरि झुक्किहालिन्छ, ठिकै छ। अब यो भइसकेपछि मैले कस्टमाइजेसनको काम भनेर सधैँ स्क्वायर ब्राकेटभित्र राखेर गर्न सकिन्छ। यहाँनिर अहिले मेरो कस्टमाइजेसन नलमा रन भइरहेछ, रन चाहिँ हुन्छ यो होइन। अब कस्टमाइजेसन गर्ने भए ग्रिड बनाउँदाखेरि के हुन्छ भने मेरो कति स्टेपमा जाने हो भन्ने हुन्छ होइन। अब त्यो स्टेप डिफाइन गर्ने भने चाहिँ हामीले यहाँबाट स्टेप डिफाइन गर्न मिल्छ। स्टेप इक्वल टु 1 सेन्टिमिटर भनेर डिफाइन गर्ने। स्टेप इक्वल टु 1 सेन्टिमिटर होइन। 1 सेन्टिमिटरको स्टेपमा ग्रिड ड्र गर भनेर भने। त्यसपछि भने कलर कुन राख्ने हो त्यो पनि डिफाइन गर्न मिल्छ। कलर भनेको रेड, ग्रिन, ग्रे भनेर कस्तो डिफाइन गर्ने त्यो पनि गर्न मिल्छ। अनि अर्को भनेको भेरी थिन भनेर पनि डिफाइन गर्न मिल्छ। लाइनको वेट कस्तो बनाउने भने भेरी थिन। अनि अब सोलिड लाइन बनाउने अथवा ड्यास लाइन बनाउने भए हामीले ड्यास भनेर पनि लेख्न सक्छौँ। DSHD ड्यास भनेर लेख्यो भने। अब अघि त मेरो फिगर त सेन्टरमा पनि गयो। अब त्यसपछि यसलाई मैले रन गरेँ भने यो फिगर चाहिँ मेरो के हुन्छ, ल यसलाई मैले कलरलाई ग्रेलाई रेड ड्यास बनाइदिएँ भने यहाँनिर के गर्न सक्छु मैले रेड कलरको स्टेप भनेको 1 सेन्टिमिटर भनेको ग्रिडको स्टेप 1 सेन्टिमिटर XY एक्सिस दुईतिरै। अनि त्यसपछि भने कलर भनेको रेड, कलर भनेको यसको रेड कलरमा भेरी थिन र ड्यासमा राख्नु पऱ्यो होइन। अब यसलाई रन गरेँ भने त्यही अनुसारको यसले ग्रिड अपडेट गरिदिन्छ। त्यो गर्दासम्म मैले अर्को केही कमान्ड लेख्दै गर्छु यहाँनिर। यहाँनिर चाहिँ मैले के लेख्दैछु भनेर यो रन भइसकेपछि मैले यसलाई डिस्क्राइब गर्छु। अब यहाँनिर हेरौँ त यहाँनिर यो आयो नि होइन, ड्यास मैले जस्तो खोजेको थिएँ त्यस्तै ड्रइङ आयो यहाँनिर। अब यहाँनिर मैले ड्र गर्छु 0,0 र 0, कति राख्नु X एक्सिसदेखि 0,7सम्म राख्ने होइन। 0,7सम्म राख्ने भने 0,0देखि 0,7सम्म भनेको 6सम्म कोअर्डिनेट भयो। त्योभन्दा अलिकति बाहिर निस्किने गरी मैले लाइन ड्र गर्दैछु। यो लाइन ड्र गर्दा के आउँछ भने मैले X एक्सिस र Y एक्सिसको डिरेक्सनहरू दिनको लागि भयो होइन। अब यो दिँदाखेरि चाहिँ यसले के गर्छ भने यहाँदेखि यहाँसम्म मेरो लाइन ड्र गरिदिने भयो। यहाँनिर कस्टमाइजेसन गर्न सकिन्छ यहाँनिर गर्ने भयो होइन। यहाँनिर चाहिँ मैले एक्सिस 7,0 भनेको X एक्सिसतिर हुन्थ्यो, Y एक्सिसतिर गयो 0,7 भनेपछि यो होइन। Y एक्सिसतिर गयो, Y एक्सिसतिर लाइन ड्र भयो। त्यसै गरी अब X एक्सिसतिर बनाउने भए पनि त्यसरी नै बनाउन सकिन्छ होइन। तर यसलाई Y एक्सिसलाई अलिकति कस्टमाइजेसन गर्छु मैले। Y एक्सिसलाई कस्टमाइजेसन कसरी गर्छु भने यहाँनिर मैले थिक रेड बनाउँछु, अलिकति थिक लाइन बनाउँछु र एरो पनि राख्छु त्यहाँनिर होइन। यहाँनिर जहाँनिर बनाउँछु त्यसमा यो लाइन सक्यो, लाइनको इन्डमा भने जस्तो भयो नि होइन। लाइनको इन्डमा ट्रायङ्गल जस्तो बना भनेको यो भनेको लाइन यहाँनिर भयो, यसको इन्डमा ट्रायङ्गल जस्तो बना भनेको भयो। अनि अब ट्रायङ्गल जस्तो बनाउने भयो। अब यसले त ट्रायङ्गल त बनायो। अब त्यहाँनिर केही टेक्स्टहरू पनि राख्ने हो भने यति मात्रै गऱ्यो भने चाहिँ ट्रायङ्गल मात्रै बनाएर छोडिदिने भयो। अब त्यहाँनिर केही टेक्स्टहरू राख्न मन लाग्यो होइन भने मैले के भनेको छु अगाडिदेखि नै नोड भनेर डिफाइन गर्ने भनेको छु। टेक्स्टहरू राख्न मन लाग्यो भने नोड लेख्ने। अब नोडमा कतापट्टि लेख्ने होइन, टेक्स्टको त्यो माथि टिपबाट लेफ्ट राइट कतातिर राख्ने हो। मैले अहिले लेफ्टतिर भनेर लेखेँ भने लेफ्ट लेख्न सक्छु। अनि त्यसमा के लेख्ने हो भने सँगै भनेर लेख्नुपर्छ भनेर भनेको थिएँ। अब यसमा चाहिँ मैले डलर साइन पनि युज गर्छु। डलर साइन भनेको केही पनि होइन, त्यो Y एक्सिसलाई अलिकति ग्राफ प्लटमा गर्दाखेरि Y लेख्ने स्टाइल अलिकति फरक हुन्छ। त्यसलाई मैले स्टाइललाई मात्रै लेखेको, Y को लेख्ने अलिकति भिजुअल स्टाइल मात्रै फरक गरेको, केही पनि होइन। यस्तो यो नराखे पनि प्रब्लम केही पनि छैन होइन। अब यो गरिसकेपछि मैले यहाँनिर गर्न सक्छु। यसलाई मैले रन गरेँ भने यसलाई अब यो रन गर्ने बित्तिकै यसले के गर्छ मलाई यहाँनिर ट्रायङ्गल पनि बनाइदिन्छ, यहाँनिर Y पनि लेखिदिन्छ होइन। अब यसमा Y एक्सिस लेख्न मन लाग्यो भने Y एक्सिस चाहिँ पनि लेख्न मिल्छ होइन। जेसुकै टेक्स्टहरू राख्न मन लाग्छ राख्न मिल्छ, सजिलै छ, यसमा कुनै पनि समस्या छैन। त्यसै गरी सेम X एक्सिसमा गर्न पऱ्यो भने यो रन हुँदै गर्दा यसलाई मैले कपी गरेर X एक्सिसको लागि तयार गर्दै गर्छु। यसलाई कन्ट्रोल C गर्छु। यसको तलपट्टि लगेर मैले यहाँनिर कन्ट्रोल V गर्छु। यहाँनिर मेरो हेर्न सकिन्छ
y भनेर आयो हैन। त्यसैगरी x एक्सिसमा लेख्ने भयो यहाँनिर मैले कन्ट्रोल कपी पेस्ट गरेँ 7,0 हुनु पर्यो 7,0 हुनु पर्यो र टेक्स्टलाई चाहिँ कतातिर लेख्ने x एक्सिसतिर लेख्दैछु भने राइटमा लेख्न बेटर होला हैन। राइटमा लेख्दाखेरि ठिक होला। एरोको अगाडिपट्टि लेख्ने भयो यसले अनि यसलाई चाहिँ y को ठाउँमा मैले x भनेर लेख्छु भने अब यसले के गर्यो मेरो x एक्सिस पनि ड्र गरिदिनु भयो। यसलाई पनि रन गरेर हेर्न सकिन्छ। यो रन गर्दै गर्दा अब के कोड गर्दै गर्छु मैले यहाँनिर। अब यो भइसकेपछि मलाई अब कुनै एउटा ड्रइङहरू गर्न पर्यो हैन। जस्तो मलाई एउटा लाइन ड्र गर्न पर्यो भने 2,2 र 5,5 जोड्ने एउटा लाइन ड्र गर्न पर्यो भने मलाई त्यो लाइन कसरी गर्न मिल्छ भने यसले मलाई यहाँनिर ड्र गरिदिँदै होला सायद हैन। यसमा वार्निङहरू के दिइरहेको छ आइरहेको छ। यहाँनिर x पनि ड्र भयो y पनि ड्र भयो हैन। x एक्सिस र y एक्सिस नै मेरो कम्प्लिट भइसक्यो। अब त्यसपछि भनेको मैले एउटा कुनै लाइन ड्र गर्छु हैन। त्यो लाइन भनेको चाहिँ अब यसमा चाहिँ सुरुमा चाहिँ ग्रिड प्लट गरेर त्यसपछि काम गर्दै जाने हो हैन। यसमा धेरै झुकिन पर्दैन, बिस्तारै बिस्तारै काम गर्दै जाँदा हुन्छ। मैले एक एकवटा जुन अगाडि फर्स्टमा सिकाएको चिजहरू थियो तिनीहरूलाई नै अलिकति ग्रिडमा मात्रै प्लट गरेर चाहिँ केही नयाँ काम गरिरहेको छैन, ड्र नै गर्न पर्यो। अब मैले लाइन ड्र गर्छु भने लाइन कहाँदेखि कहाँसम्म 2,2 र 5,5 जोड्छु। मानौँ मैले 2,2 र 5,5 जोड्छु भने लाइनको लागि के थियो कमान्ड यो र यो थियो भने मैले लाइन भनेको यो भनेर भनिसकेको छु। यसलाई मैले 5,5 लेख्छु हैन। अब 5,5 लेख्यो भने 2 र 5 त जोडिदिन्छ हैन। अब यसमा कुनै पनि समस्या छैन, 2 र 5 मजाले जोडिदिन्छ यसले। यो 2 र 5 जोडिसकेपछि अर्को काम पनि गर्दै गर्न सकिन्छ। हामीले त्यसलाई कस्टमाइजेसन गर्ने भयो। अब यसमा थिक लाइन पनि गर्न सकिन्छ, यसलाई थिक भनेर लेख्न सकिन्छ यहाँनिर हैन। त्यसैगरी अब यहाँनिर थिक भइसकेपछि अर्को लाइन भनेको हामीले यहाँनिर पोइन्टहरू ड्र पनि गर्न सकिन्छ। अब यसमा चाहिँ मैले एउटा पोइन्टहरू पनि लाइनको दुईटै इन्टको कोअर्डिनेटहरू डिफाइन गर्नको लागि मैले के गर्छु भने यहाँनिर मलाई वार्निङ दियो अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेर आइसक्यो हैन। यहाँनिर अनडिफाइन्ड कन्ट्रोल सिक्वेन्स भनेर आयो। यसलाई मैले काट्छु, यहाँनिर सेमिकोलन पनि राख्छु। यसलाई फेरि रन गर्छु मैले। ओके, यहाँनिर लाइन त बनिसकेको रहेछ, कुनै समस्या छैन हैन। त्यो सेमिकोलनले गर्दाखेरि यहाँनिर वार्निङ दिएको यो सेमिकोलनले गर्दा आएको, यसमा ठिकै छ, केही पनि छैन। अब यसपछि फेरि हामीले गर्न सक्छौँ यहाँनिर ड्रमा गएर तलपट्टि अब कुनै नोडहरू हैन ए र बी भनेर डिफाइन गर्छु भने मैले त्यसमा ड्र गर्छु। त्यसपछि यहाँनिर ए र बी भनेर डिफाइन गर्ने भयो। अहिले मैले यो गर्दिनँ। ए र बी भनेर डिफाइन गर्नलाई सर्कल बनाउनु पर्यो नि हैन। नोड बनाउने भने त नोड भनेको त सर्कल हो। कहाँनिर बनाउनु पर्यो, एउटा 2,2 र अर्को 5,5 मा बनाउनु पर्यो। 2,2 मा सर्कल बनाउने हो, सर्कल बनाउने हो। रेडियस कतिको बनाउने हो, मैले यहाँनिर सर्कल 4 पोइन्टको बनाउँछु। यसलाई 4 पोइन्टको रेडियस बनाउँछु। अनि यहाँनिर के गर्नु पर्यो, यसलाई फिल गर्नु पर्यो हैन। यसलाई के गर्नु पर्यो यहाँनिर यहाँनिर अब कुनै डिजाइन गर्न मन लाग्यो भने फिल पनि गर्न मन लाग्यो भने ल ठिकै छ, यसलाई मैले एकछिन फिल गरिदिन्छु। हेरौँ न, यतिलाई मात्रै सुरु नगरौँ। यति गऱ्यो भने के गर्छ भने यसले पोइन्ट एमा सर्कल ड्र गर्छ हैन। पोइन्ट एमा सर्कल ड्र गर्छ, तलको कोअर्डिनेट पोइन्ट ए भयो, त्यसमा सर्कल ड्र गर्छ। अब यसले वार्निङ त दिन्छ मलाई, यहाँनिर सेमिकोलन त छुटाएको थियो मैले, त्यो पनि ड्र चाहिँ गरिदिएला हैन। अब यो भइसकेपछि मेरो अर्को भनेको त्यहाँनिर मैले ए 2,2 पनि लेख्न पर्यो नि हैन कोअर्डिनेट। त्यसको लागि चाहिँ के गर्न पर्यो भने यहाँनिर ड्र चाहिँ गर्दै त्यही पनि तल वार्निङ चाहिँ दिइरहेको छ हैन। अब त्यसको तल 2,2 लेख्न पर्यो भने त्यो भनेको नोड डिफाइन गर्ने, हामीले त्यसलाई नोड भनेर डिफाइन गर्ने। अनि त्यसपछि बिलो लेख्न पर्यो हैन। तलपट्टि लेख्ने भने बिलो गर्ने, कति लेख्ने बिलो लेफ्ट, ल बिलो र लेफ्ट पनि राख्ने भने लेफ्ट पनि राख्न सक्यो। अनि अब टेक्स्ट चाहिँ के राख्ने हो, त्यो टेक्स्ट चाहिँ यहाँभित्र लेख्न पर्यो। टेक्स्ट के राख्ने हो, ए 2,2 भनेर लेख्न सकिन्छ हामीले। अझै यसलाई डलर साइनले बाइन्ड गरेर लेख्यो भने अझै बेटर देखिन्छ, यो अट्र्याक्टिभ देखिन्छ अलिकति हैन। यसको ग्राफमै प्लट जस्तो राम्रो देखिन्छ। सरी। त्यो भइसकेपछि अब नेक्स्ट भनेको हाम्रो यहाँनिर पनि सेमिकोलन भयो। ए भनेको अब पोइन्ट 2,2 को बन्यो। अब यसलाई थोरै फिल पनि गर्ने भयो हामीले। यहाँनिर के गर्न सक्छौँ, फिल भनेर पनि हामीले लेख्न सक्छौँ। फिल इक्वल टु कुन कलर गरौँ यहाँनिर, ल ब्लू कलर फिल गरौँ हैन। यो गरेर मैले रन गरेँ भने मेरो ब्लू कलर फिल गरिदिन्छ यहाँनिर। अनि यतापट्टि साइडमा ए 2,2 भनेर पनि लेखिदिन्छ यसले। अब त्यसै गरी अब माथिपट्टि यसको अपोजिट कर्नरमा मैले लेख्न सक्छु कन्ट्रोल Z, ओके कन्ट्रोल C गर्छु। यसमा मेरो ड्र गरिदियो हैन, यसले कन्ट्रोल V गर्छु यसलाई। यहाँनिर मेरो हेर्न सकिन्छ ए 2,2 भनेर तलपट्टि आयो हैन। त्यसरी मैले माथिपट्टिको कर्नरलाई लेखेँ भने यसलाई मैले कपी पेस्ट गरेँ 5,5 मा बनाउने हो मैले। 5,5 मा 4 पोइन्टको अनि एबोभ राइट, एबोभ राइट टु बी
5 मा बनाउने हैन। अब यति गरे भने चाहिँ के भन्छ मेरो ए मा पनि बन्ने भयो बी मा पनि बन्ने भयो। त्यसैगरी अब यो बीचको लाइनलाई छोडेर मैले फेरि रेक्टेंगल नै बनाउँछु। यसैमाथि मैले रेक्टेंगल पनि बनाउने ट्राई गर्छु हैन, कस्तो बन्छ मेरो रेक्टेंगल हेरेर। यो रन हुँदै गर्छ। मैले यसमा ड्र लेख्छु। ड्र रेक्टेंगल को इनपुटलाई बनाउने मैले 2,2 लाई र 5,5 लाई नै बनाउँछु। रेक्टेंगल 5,5 लाई नै बनाउँछु। अब यो रेक्टेंगल बनाउँदा 2,2 र 5,5 लाई रेक्टेंगल बनाउने हो भने मैले यति गरे भने बन्छ हैन रेक्टेंगल। यसमा कुनै पनि समस्या छैन। यसलाई मैले अब थिक लाइन गर्ने भए अगाडि थिक भनेर लेख्न सकिन्छ, जसले गर्दा मेरो लाइनको थिकनेस अलिकति मोटो बनाइदिन्छ। यसलाई मैले रन गर्न सक्छु। यो गर्यो भने चाहिँ के आउँछ भने यसले तलपट्टि यहाँ रेक्टेंगल बनाइदिन्छ। यसरी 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 एउटा रेक्टेंगल बनाइदिन्छ। मैले लोअर लेफ्ट कर्नर यो फर्स्टको 2,2 भनेको रेक्टेंगलमा लोअर लेफ्ट कर्नर हुन्छ, 5,5 भनेको अप्पर राइट कर्नर हुन्छ हैन। रेक्टेंगल बनाउनलाई हामीले लोअर लेफ्ट कर्नर र अप्पर राइट कर्नर दियो भने रेक्टेंगल मजाले बन्छ। अब यो भइसकेपछि यो रन हुँदै गर्दाखेरि मैले अर्को पोइन्टहरु भनेको यहाँनिर मेरो अलिकति त्यही सेमिकोलनको प्रब्लम फेरि पनि सेमिकोलन छुटाउनु भयो भने यसले ड्र गरिदियो हैन। त्यसैगरी म बी र डी भन्ने कोअर्डिनेट पनि असाइन गर्न मन लाग्यो भने सेम यसरी नै गर्न सकिन्छ। त्यसमा पनि कुनै समस्या छैन हैन। अब त्यो भइसकेपछि यहाँ रेक्टेंगल पनि ड्र भयो। अब रेक्टेंगललाई अलिकति मैले कस्टमाइजेसनको काम गर्न सक्छु। यसलाई थिकमा फिल पनि लेख्न सक्छु। फिल इक्वल टु मैले कुन कलरले फिल गर्छु भने ग्रे कलरले फिल गर्छु। अरु ठिकै छ। यसलाई मैले फिल गर्दाखेरि कस्तो आउँछ यो ड्राइङलाई पनि हेरौँ। फिल गर्दाखेरि के हुन्छ मेरो यो रेक्टेंगल पार्ट चाहिँ सबै फिल भएर आउने भयो हैन। त्यसैगरी अब कहिलेकाहीँ हामीलाई अब इलिप्स त बनाउन सकिहालिन्छ होला, त्यसमा कुनै पनि समस्या छैन हैन। कुन ओरिजिन एउटा दिइसकेपछि त्यसैमा बसेर काम गर्ने हो। मैले सर्कलहरु ड्र गर्न अगाडि सिकाएको छु। यसै रेक्टेंगलहरु हामीले फिल पनि गरेर बनाउन सकिन्छ सजिलै हैन। त्यसैगरी अब कुनै हाम्रो इरेगुलर फिगरहरु छ, सपोज मलाई कुनै इरेगुलर फिगरहरु चाहियो भने मैले इरेगुलर फिगरहरु पनि मजाले सजिलो बनाउन सक्छु। त्यसको लागि के गर्नु पर्यो भने मैले सुरुमा यो माथिको स्लाइड सबैलाई मैले अहिले कमेन्ट सेक्सनमा कमेन्टमा राखिदिन्छु। यिनीहरूलाई चाहिँ कमेन्ट गरिदिन्छु, जसले गर्दा मेरो यो पार्ट चाहिँ रन नहोस् हैन। अर्कोचोटि रन हुँदाखेरि यो मैले पहिलेदेखि नै भनिरहेको छु हैन। यसले चाहिँ हाम्रो के काम गर्छ भने पर्सेन्टेज भनेको कमेन्ट सेक्सन मात्रै हो। त्यसले चाहिँ पर्सेन्टेज राखेको ठाउँमा कोड एक्जिक्युसन हुँदैन हैन। यो चाहिँ भइसकेपछि अब यहाँनिर मैले के गर्छु भने कुनै इरेगुलर फिगर बनाउँछु भने फिगर बनाउनु भने लाइनहरु जोड्ने त हो नि हैन। मैले के गर्छु भने 0,0 बाट स्टार्ट गर्छु। सरी ड्र त गर्न परिहाल्यो, ड्र त नराखिँदैन। ड्र गर्छु, त्यसपछि 0,0 लाई ड्र गर्छु। फर्स्टमा 0,0 लाई कुनसँग ड्र गर्छु लाइनले ड्र गर्छु। 0,0 लाई 2,5 मा त्यसपछि लाइनले गर्छु। 4,6 मा लान्छु यो पोइन्टलाई फेरि 4,6 मा लान्छु। 4,6 पछि 5,1 मा लान्छु। यतापट्टि फेरि 5,6 लाई 4,6 लाई 5,1 मा लान्छु। अनि 5,1 लाई यहाँ सर्कल गर्यो भने 0 मै सर्कल टाइप गर्यो भने सर्कल टाइप गरेर रन गरे पनि हुन्छ। नभए अब त्यो धेरै कमान्ड पनि याद गरिरहनु हैन। 0,0 हामीले गर्न सकिहालिन्छ। यदि गर्यो भने मेरो कम्प्लिट एउटा लुप बन्छ नि हैन। यो ड्राइङ कस्तो बन्छ यसलाई हेरौँ एकचोटि। यसरी अब हाम्रो ड्राइङ गर्ने तरिका यही नै हो हैन। यसरी हामीले चाहिँ एउटा कन्टिन्युअस एउटा प्याटर्न फलो गर्दै त्यसमा कस्टमाइजेसनको काम र पछाडी हामीले टेक्स्टहरु राख्यो भने नोटको काम हैन। हामीलाई बीचको पार्ट भनेको हामीलाई बीचको पार्ट भनेको हामीलाई कुन के चीज ड्र गर्ने भन्ने कुरा हो हैन। यहाँनिर मैले ग्रिडलाई पनि अफ गर्दै, त्यसले गर्दा यहाँनिर ग्रिड पनि आएन हैन। ग्रिड चाहिँ हामीलाई चाहिने थियो। सरी ग्रिड चाहिँ हामीलाई चाहिने थियो। अब यो गरिसकेपछि मैले फेरि यसलाई रिरन गर्छु। यो बीचको पार्ट मैले के भन्दै थिएँ भने बीचको पार्ट भनेको हाम्रो मेन ड्र गर्ने पार्ट भयो। अनि यतापट्टि लेफ्टमा लेखेको नोड भनेर डिफाइन गर्ने भनेको हामीले त्यहाँलाई के लेबल गर्नु पर्यो भने नोड भनेर लेख्ने हो। अनि यता यता राइटमा भने चाहिँ हामीले के भनेर लेख्छौँ त्यसलाई हामीले लेख्न पर्यो। अनि लेफ्टमा भने चाहिँ हाम्रो के हुने भयो कस्टमाइजेसन र पार्ट हुने भयो। कस्तो खालको कस्टमाइजेसन गर्ने के चीज राख्ने भने चाहिँ हामीले के गर्न सक्छौँ लेफ्टतिर लेख्न सक्छौँ हैन। त्यस्तो कुनै पनि समस्या छैन, सजिलै गर्न सकिन्छ। यही हो ड्राइङ गर्ने तरिका। ल यसलाई पनि मैले कस्टमाइजेसन ल यसलाई पनि अब एक्स एक्सिस वाइ एक्सिसलाई पनि राख्ने भयो हामीले। यहाँ एक्स एक्सिस वाइ एक्सिसलाई पनि राखौँ। वाइ एक्सिस नै लेखिदिएँ ल। एक्सिस नै लेखिदिन्छु, एक्स एक्सिस नै लेखिदिन्छु हैन। यसले गर्दा अझै सजिलो होला एक्सिसहरु चिन्नलाई। अनि यहाँनिर मलाई अझै यहाँनिर फिल पनि गर्छु भने मैले स्क्वायर ब्राकेटहरु कस्टमाइजेसनको कामहरु सबै स्क्वायर ब्राकेट भित्र गरिन्छ हैन। यो लेटेकको एउटा प्रिन्सिपल नै जस्तो सम्झे हुन्छ। जहाँसुकै पनि यही हो यसको बेसिक रुल नै। यसलाई फेरि फिल इक्वल टु मैले
ग्रिन गरिदिएँ भने अब यसलाई मैले रन गर्छु। लास्ट रन यही होला सायद मेरो होइन, लगभग 30 मिनट्सको पनि ट्युटोरियल भिडियो भएछ। यसलाई मैले रन गरेर यहाँनिर इन्ड गर्छु। नेक्स्ट भिडियोमा अब अर्को नयाँ पार्ट सुरु गर्छु। यो इमेजहरू बनाउने इम्पोर्ट गर्ने सबै चिजहरू मैले सिकाइसकेँ होइन, कुन चिजहरू आउँदा कसरी काम गरिन्छ भनेर। यसमा हेर्ने भने मैले के गरेँ भने एउटा कम्प्लिट एउटा कुनै ऱ्यान्डम कोअर्डिनेटहरू लिएर मैले सेप फिगर गरेँ होइन। यसमा एउटै रेगुलर सेप नै चाहिन्छ, यस्तै फिगर चाहिन्छ भन्ने छैन। कोअर्डिनेटहरू हामीले डिफाइन गरे अनुसार आफ्नो सेप अनुसार जस्तो सुकै हामीले ड्रइङहरू पनि गर्न सक्छौँ, सक्ने पनि समस्या छैन। ओके, थ्याङ्क्स फर वाचिङ है त।